हेलो एभ्रिवान। अब आज हामी इभ्यालुएसन अफ करेन्ट ह्युमन रिसोर्सको बारेमा डिस्कस गर्न गइरहेका छौँ होइन। ह्युमन रिसोर्सको अहिलेको अब करेन्ट इभ्यालुएसनहरूलाई कसरी मेजर गर्ने होइन त्यो कुराहरू। अब ह्युमन रिसोर्स प्लानिङ कसरी बिगिन हुन्छ त भन्दा विथ दि एसेसमेन्ट अफ करेन्ट ह्युमन रिसोर्स होइन, पोजिसन अफ दि अर्गनाइजेसन होइन। अर्गनाइजेसनमा भएको अहिलेको करेन्ट ह्युमन रिसोर्सको चाहिँ इभ्यालुएसन गरेर ह्युमन रिसोर्स प्लानिङहरू चाहिँ अगाडि बढ्छ अथवा मेजर गरेर यो कुरा प्लानिङहरू चाहिँ अगाडि बढ्छ। अब ह्युमन रिसोर्स बिगिन्स विथ दि इन्भाइरोमेन्टल एनालाइसिस होइन। ह्युमन रिसोर्स चाहिँ कसरी बिगिन हुन्छ त इन्भाइरोमेन्टको एनालाइसिसहरू गरेर, इन विच एक्सटर्नल एज वेल एज इन्टर्नल इन्भाइरोमेन्टल फोर्सेस आर एनालाइज होइन। अब कुनै पनि अर्गनाइजेसनको एक्सटर्नल र इन्टर्नल इन्भाइरोमेन्टल फोर्सेसलाई चाहिँ एनालाइसिस गरेर ह्युमन रिसोर्स अगाडि बढ्छन्। ह्युमन रिसोर्सहरूले चाहिँ आफ्नो कामहरू अगाडि बढाउँछन्। त्यसै गरी अब एक्सटर्नल फोर्सेस भनेको चाहिँ के हो त, अब जस्तै हाम्रो पोलिटिकल, इकोनोमिकल, सोसियो कल्चरल, टेक्नोलोजिकल चेन्ज भनेको सबै एक्सटर्नल चेन्जहरू हो होइन एउटा अर्गनाइजेसनको। अब इन्टर्नलमा त हाम्रो अर्गनाइजेसनको अब्जेक्टिभ्सहरू भयो, त्यसै गरी रिसोर्सेस भयो र अर्गनाइजेसनको स्ट्रक्चरहरू भयो। अब ह्युमन रिसोर्स प्लानिङ कसरी अगाडि बढ्दो रहेछ त अहिलेको करेन्ट ह्युमन रिसोर्सको पोजिसन अनुसार चाहिँ अगाडि बढ्दो रहेछ। जस्तै हामीले भन्न सक्छौँ ह्युमन रिसोर्स प्लानिङ begins with the assessment of current human resource position of the organization। यसरी चाहिँ हामीले कुराहरूलाई लिएर जान सक्छौँ। त्यसै गरी अब ह्युमन रिसोर्सले चाहिँ कसरी ह्युमन रिसोर्सले कामहरू गर्छ त इन्भाइरोमेन्टल एनालाइसिस गरेर काम गर्छ, जुन हामीले गरिसकेका छौँ होइन। त्यसै गरी अब एनालाइसिस गरिसकेपछि एक्सटर्नल र इन्टर्नल फोर्सेसलाई चाहिँ अर्गनाइजेसनको त्यो कुराहरूलाई एनालाइसिस गरिसकेपछि के कुराहरू थाहा हुन्छ त अब अर्गनाइजेसनको स्ट्रेन्थ र विकनेसहरू थाहा हुन्छ होइन। इन्टर्नल स्ट्रेन्थ के छ, विकनेसहरू के छ त्यो कुराहरू थाहा हुन्छ र अपर्च्युनिटिज एन्ड थ्रेट्स होइन, अपर्च्युनिटिजहरू के कस्ता छन् र थ्रेट्सहरू के कस्ता छन्, प्रब्लम्सहरू के कस्ता छन् त्यो कुराहरू पनि हामीले थाहा पाउन सक्छौँ। त्यो कुराहरू थाहा पाइसकेपछि त्यसलाई हामीले म्यानेज गरेर त्यो एउटा टुल्स र टेक्निक्स अनुसार चाहिँ त्यसलाई म्यानेज गरेर लिँदै गयो भने आफूले एउटा स्ट्रङ होइन एउटा स्ट्रङ बन्छ कामहरू चाहिँ, अनि सजिलोसित गर्न सकिन्छ। अब हाम्रो इभ्यालुएसन अफ करेन्ट ह्युमन रिसोर्स भनेर अब कसरी इभ्यालुएसन गर्ने त्यसको पनि टुल्सहरू छ होइन, टुल्स र टेक्निक्सहरू छ। अब टुल्सको कुराहरू गर्दाखेरि चाहिँ फलोइङ टुल्स आर युज होइन। फर्स्टमा के छ त ह्युमन रिसोर्स इन्भेन्टोरी, त्यसै गरी सेकेन्डमा जब एनालाइसिस। फर्स्टमा त अब ह्युमन रिसोर्स इन्भेन्टोरीको कुराहरू आयो होइन। ह्युमन रिसोर्स इन्भेन्टोरीमा चाहिँ के हुन्थ्यो त इट इज अल्सो कल्ड अ स्किल इन्भेन्टोरी विच कन्सिस्ट अफ अप टु डेट इन्फर्मेसन भनेको अप टु डेट इन्फर्मेसन अफ अर्गनाइजेसनल इम्प्लोइज। कुनै पनि एउटा अर्गनाइजेसनको संस्थाको इम्प्लोइजहरूको एउटा अप टु डेट इन्फर्मेसनहरू हामीले उनीहरूको स्किलहरू होइन त्यो कुराहरूलाई लिस्ट गर्छौँ अथवा हामीले राख्छौँ भने त्यस्तो खालको कुरालाई ह्युमन रिसोर्स इन्भेन्टोरी भनेर भनिन्छ। ह्युमन रिसोर्स इन्भेन्टोरीमा चाहिँ के कुराहरू इन्क्लुड हुन्छ त्यो पनि हामी कुरा गरिहालौँ। जस्तै अब इन्फर्मेसन अफ इम्प्लोइजको बारेमा चाहिँ फर्स्टमा के हुन्छ त क्वालिफिकेसनको कुराहरू हुनसक्छ होइन। त्यसै गरी एक्सपिरियन्सको, इम्प्लोइजको चाहिँ क्वालिफिकेसन र एक्सपिरियन्सहरूलाई चाहिँ मेजर गर्ने अथवा रिपोर्टमा चाहिँ तयार गर्ने। जस्तै द इनपुट टु दिस रिपोर्ट वुड बी डिराइभ फ्रम दि फर्म्स कम्प्लिटेड बाई इम्प्लोइज होइन। इम्प्लोइजहरूले भरेको फर्महरू हुन्छ नि जुन, त्यो फर्महरूलाई चाहिँ अब के गर्छन् त सुपरभाइजर अथवा पर्सनल डिपार्टमेन्टले चाहिँ चेक गर्छ होइन। चेक गरिसकेपछि अब त्यो फर्ममा के कुराहरू इन्क्लुड हुनुपर्छ त जस्तै ह्युमन रिसोर्स इन्भेन्टोरीमा एउटा इम्प्लोइजले चाहिँ के कुराहरू एड गर्नुपर्छ भन्दा नेम एड गर्नु पर्यो, एजुकेसन, ट्रेनिङ,
त्यसैगरी अब हाम्रो एक्सपिरियन्सको कुराहरू चाहियो हैन। त्यसैगरी अब करेन्ट पोजिसनहरू चाहियो, अहिले कुन पोजिसनमा काम भइरहेको छ त्यो पोजिसन लेख्नु पर्यो। त्यसैगरी ल्याङ्ग्वेज, अब स्पेसियलिस्ट स्किल्स के कुराहरूमा चाहिँ स्किल धेरै छ त्यो कुराहरू लेख्नु पर्यो। र अरू थुप्रै कुराहरू हुन सक्छन् हैन, जुन चाहिँ हामीले ह्युमन रिसोर्स इन्भेन्टरीमा चाहिँ इन्क्लुड गरेको हुन्छौँ र त्यही आधारमा चाहिँ के हुन्छ त करेन्ट ह्युमन रिसोर्स अर्गनाइजेसनको अहिले करेन्ट ह्युमन रिसोर्सलाई चाहिँ इभ्यालुएसन गर्न सकिन्छ। अब ह्युमन रिसोर्स इन्भेन्टरीलाई चाहिँ हामीले मेथडबाट पनि एक्सप्लेन गर्न सक्छौँ। जस्तै HRI भनेको के हो त, ह्युमन रिसोर्स इन्भेन्टरी हो सर्ट फर्ममा। इट क्यान बी एक्सप्लेन्ड बाई दी फलोइङ मेथड्स। फलोइङ मेथड्समा चाहिँ के आउँछ त, सुरुमा आउँछ ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम। ह्युमन रिसोर्सको चाहिँ इन्फर्मेसन सिस्टमको बारेमा आउँछ HRIS। HRIS भनेको चाहिँ इट इज वान अफ द न्युली डेभलप्ड डिभाइस विच प्रोभाइड्स स्किल इन्भेन्टरी इन्फर्मेसन टाइमली एन्ड एक्युरेटली। भनेको अब हाम्रो स्किल र इन्भेन्टरी इन्फर्मेसनहरूलाई चाहिँ के गर्छ त, टाइमली र एक्युरेटली चाहिँ यसले चाहिँ प्रोभाइड गर्छ। यो चाहिँ एउटा यस्तो नयाँ डेभलप डिभाइस हो जसले गर्दा हामीलाई त्यो कुराहरू थाहा पाउनको लागि चाहिँ हेल्प हुन्छ है। अब यो चाहिँ किन डिजाइन भयो त हैन, इट हेज बिन डिजाइन टु प्रोम्प्ट इन्फर्मेसन अबाउट इम्प्लोइज वर्किङ इन दी कम्पनी हैन। कम्पनीमा काम गरिरहेका इम्प्लोइजहरूको चाहिँ इन्फर्मेसनहरू थाहा पाउनको लागि चाहिँ यो कुराहरू चाहिँ डिजाइन गरियो हैन। यो कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गरियो भनेर भन्न सक्छौँ हामीले हैन। अब यसलाई चाहिँ हामीले इट इज द मेथड बाई विच एन अर्गनाइजेसन कलेक्ट्स, मेन्टेन्स, एनालाइजेस एन्ड रिपोर्ट्स फाइनेन्स इन्फर्मेसन बाई विच एन अर्गनाइजेसन कलेक्ट्स। मान्छेको डेटाहरूलाई अथवा रिपोर्टहरूलाई चाहिँ एनालाइज गर्ने, त्यसलाई कलेक्ट गर्ने मेथडलाई नै हामीले ह्युमन रिसोर्स इन्फर्मेसन म्यानेजमेन्ट पनि भन्न सक्छौँ। जस्तै अब के भन्न सकियो त, मेथड by which an organization can collect, maintain, analyze and report information of people and their jobs। भनेको कुनै पनि इम्प्लोयरको अथवा त्यो अर्गनाइजेसनमा गरेको पिपलहरूको चाहिँ इन्फर्मेसनहरू कलेक्ट गर्ने हैन, त्यसलाई मेन्टेन गर्ने, त्यसलाई एनालाइज गर्ने र रिपोर्टहरू तयार पार्ने यो एउटा मेथडलाई चाहिँ हामीले ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम भनेर भन्न सक्छौँ। अब ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टमभित्र चाहिँ के कुराहरू इन्क्लुड भएको हुन्छ त हैन, यसले चाहिँ के कुराहरू इन्क्लुड गरेको हुन्छ त। जस्तै फर्स्टमा पर्सनल डाटा, पर्सनल डाटा चाहिँ उसले कलेक्ट गरेको हुन्छ। अब पर्सनल इन्फर्मेसन अथवा पर्सनल डेटाहरूमा चाहिँ के हुनसक्छ त, जस्तै नेम हुनसक्छ, त्यसपछि एड्रेस हैन, डेट अफ बर्थ, यी सबै कुराहरू चाहिँ पर्सनल डेटामा आउँछ। त्यसैगरी सेकेन्डमा आउँछ स्किल्स डेटा। अब स्किल्स डेटा भनेको उसको एजुकेसन क्वालिफिकेसन्स, ट्रेनिङ हैन, ल्याङ्ग्वेज के बोल्छ, त्यसपछि उसको क्यापेबिलिटिजहरू के कस्ता छन् त्यो कुराहरू स्किल डेटामा आउँछ। त्यसैगरी थर्डमा आउँछ पोजिसन डेटा। पोजिसन डेटा भनेको चाहिँ अब करेन्ट पोजिसन के हो, जस्तै अकुपेसनल हिस्ट्री उसको हैन, उसले कुन पोजिसनमा काम गर्ने हो, वर्क लोकेसनहरू। जस्तै पोजिसन हुन्छ नि त, अब जस्तै टप लेभल पोजिसन हो कि, मिडल लेभल पोजिसन हो कि, म्यानेजरको पोस्ट हो कि, सुपरभाइजरको पोस्ट हो कि हैन, यस्तो खालको पोजिसनको डेटाहरू पनि हामीले लिनलाई सजिलो हुन्छ। त्यसैगरी थर्डमा के छ त, कम्पेन्सेसन डेटा।
कम्पेन्सेसन डेटा भनेको जस्तै स्यालेरी हिस्ट्री, बोनस हैन, अहिले करेन्ट स्यालेरीको कुराहरू, त्यसपछि स्यालेरीको हिस्ट्रीमा कति स्यालेरी थियो, त्यसपछि उसलाई बोनस कति दिइन्छ हैन, त्यसपछि अब ओभरटाइम पेमेन्ट भनेको उसले बढी टाइम काम गर्यो भने ओभरटाइम पेमेन्टको कुराहरू आउँछ। त्यसैगरी ट्याक्सको इन्फर्मेसनहरू हैन, कति ट्याक्सहरू चाहिँ उसले तिर्छ त्यो कुराहरू पनि भयो। त्यसैगरी पर्फर्मेन्स डेटा हैन, अब अहिलेको करेन्ट टाइममा चाहिँ त्यो इम्प्लोइले चाहिँ उसको पर्फर्मेन्स कस्तो छ त्यो कुराहरू भयो। र अब पास्टमा हैन, हिस्ट्रीमा चाहिँ उसले कस्तो खालको पर्फर्मेन्सहरू दिने गर्थ्यो अथवा एक्टिभिटिजहरू कसरी पर्फर्म गर्थ्यो त्यो कुराहरू चाहिँ हामीले पर्फर्मेन्स डेटामा हेर्न सक्छौँ। यो चाहिँ भयो हाम्रो के को कुरा त, फर्स्टमा त ह्युमन रिसोर्स इन्फर्मेसन म्यानेजमेन्टको कुराहरू भयो। त्यसैगरी अब 2 नम्बरमा के कुरा गर्छौँ त, सक्सेसन प्लानिङ। अब सक्सेसन प्लानिङ भनेको चाहिँ के हो त, यसले चाहिँ के कुराहरू इन्स्योर गर्छ अथवा इभ्यालुएट गर्छ है त, इट इभ्यालुएट्स द्याट द अर्गनाइजेसन विल नट फेस द क्राइसिस अफ हायर रेस्पोन्सिबिलिटी पोजिसन। भनेको हायर रेस्पोन्सिबिलिटी पोजिसनले चाहिँ अब क्राइसिसहरू सर्टेजहरू नहुन सक्छ भनेर इन्स्योर गर्छ। इट मेक्स द युज अफ ह्युमन रिसोर्स इन्भेन्टरी बट जेनरली एक्सपान्ड्स टु इन्क्लुड एडिसनल इन्फर्मेसन हैन। अब यसले चाहिँ जेनरली ह्युमन रिसोर्स इन्फर्मेसनको चाहिँ ह्युमन रिसोर्स इन्भेन्टरीको चाहिँ युज गर्छ, तर के कुराहरू एड गर्छ त, एडिसनल इन्फर्मेसनहरू जस्तै करेन्ट पर्फर्मेन्स कस्तो छ, लङ टर्म ग्रोथ हैन, इम्प्लोइजको लङ टर्म ग्रोथहरू के कस्ता हुन सक्छन् त्यो कुराहरूलाई यसले हाइलाइट गर्छ। र अर्को के कुराहरू हाइलाइट गर्छ त यसले, इट हाइलाइट्स द पोजिसन द्याट मे बी भ्याकेन्ट इन नियर फ्युचर। भनेको नियर फ्युचरमा चाहिँ अब आउने भविष्यमा चाहिँ त्यो पोजिसनहरू खाली रह्यो भने के गर्ने हैन, त्यस्तो खालको रिसर्च पनि एउटा सक्सेसन प्लानिङमा चाहिँ हुन्छ। अब जस्तै अब भ्याकेन्ट पोजिसनहरू कसरी आउन सक्छन्, जस्तै रिटायरमेन्ट हुन सक्छ इम्प्लोइको, त्यसपछि ऊ प्रमोसन भएर अर्को स्टेपमा अथवा माथि पोस्टमा पुग्न सक्छ हैन। जस्तै एउटा इम्प्लोइ चाहिँ मिड लेभलमा थियो रे हैन, ऊ चाहिँ अब टप लेभलमा पुग्छ भने त्यो मिड लेभलमा अब कसरी भ्याकेन्सीहरू हुन्छ नि त हैन, मिड लेभल त खाली हुन्छ हो। यस्तो खालको रिसर्चहरू गर्ने सक्सेसन प्लानिङमा हुन्छ। त्यसैगरी अब इम्प्लोइजहरूको ट्रान्सफर हुन सक्छ हैन, उसले रेजिग्नेसन दिन सक्छ, उसको डेथहरू हुन सक्छ हैन हो। यस्तो खालको एक्टिभिटिजहरू अथवा यस्तो खालको प्रब्लम्सहरू आयो भने कसरी ह्यान्डल गर्ने भनेर एउटा सक्सेसन प्लानिङमा चाहिँ कुराहरू हुन्छ। ल यसरी चाहिँ हामीले हेर्न सक्छौँ। अब लगभग हामीले बुझ्नु परेको कुरा भनेको यति नै हो। अब हामीले नेक्स्ट क्लासमा चाहिँ जब एनालाइसिसको कुराहरू गर्छौँ, जब एनालाइसिस कसरी हुन्छ त्यो कुराहरू बुझ्नेछौँ।